रवि लामिसाने गृहमन्त्री हुन साथै नेपालमा ब्रोइलर पालन किसान साथीहरूलाई निकै नै खुसीको खबर दिनवदिन हामीले पाइरहेको अवस्था छ बोर्डरहरूबाट तस्करी अवैध रूपमा भित्रिरहेका कुखुराहरू अहिले थ्याप्यापी समातिरहेको छ र खाल्टोमा गाड्ने काम भइरहेको छ रविलामिसाने गृहमन्त्री भएर अहिले उहाँ उहाँको कामलाई हामी सम्पूर्ण किसानको तर्फबाट सल्युट छ र आगामी समयमा पनि हजुरले यसरी नै अव्याध रूपमा तस्करी भइरहेका अन्डा मासु माछा या दुध जन्ने चिजहरूलाई यसरी नै प्रतिबन्ध लगाएर आफ्नै देशको स्वदेशी उत्पादनलाई बजारमा राम्रो बजार दिने काम गरिदिनु होला भनी आशा जनाएका छौँ हामी किसानहरूले र साथीहरू अहिले हेर्ने त रवि लामिस्यानीज्यू आउने बित्तिकै उहाँले कता कतै काम गरि पनि रहनु भएको छ तर उहाँ रवि लामिसानी गृहमन्त्री भन्ने बित्तिकै प्रत्येक त्यहाँ बोर्डरमा बसेका कर्मचारी प्रहरीहरू सबै है अहिले हेर्ने भने आफ्नो काममा लगनशीलता भएका छन् एउटा डरले गर्दा पनि अहिले हेर्ने भने सुन तस्करीहरूको अहिले तपाईँको सातो पुग्लो गएको छ र त्यस्ता ठुला ठुला माछाहरू पनि अहिले समातिएको छ भने सुन्नमा आएको छ र त्यस्तो ठुला ठुला तपाईँको काण्ड गर्ने तस्करी गर्नेहरू त अहिले पक्राउ परेको छ भने त यो आ, मासु मासु अन्डा ल्याउने तस्करीहरू त केही पनि होइन त्यही भएर अब रवि लामिसाने एउटा भनेको ब्रान्ड हो अब गृहमन्त्री जसरी बालेन मेयर भन्ने बित्तिकै बालेन हाम्रो मुखमा आउँथ्यो भने अब गृहमन्त्री भन्ने बित्तिकै रवि लामिसाने हाम्रो मुखमा आउँछ त्यही भएर रवि लामिसाने काम गर्छन् हामीले पनि साथ दिनुपर्छ हामी सधैँ कुरा काट्ने यो गर्ने भने अहिले जुन तपाईँको हेर्ने भने यो काङ्ग्रेस एमाले माओवादी इन्डियाले जसरी रवि लामिसानालाई पेलेका थिए नि हामी पनि जनताहरू त्यसमै संलग्न भएका थियौँ हामीले पनि पेलिरहेका थियौँ क्या अब हामीले मौका दिनैपर्छ पहिलो मौका होस् हामीले मौका दिनैपर्छ हामी किसानहरू जति पनि अहिले यो भिडियो हेरिरहनु भएको छ हामी सम्पूर्ण किसानहरूले अब आफ्नो स्वार्थको लागि भए पनि हामीले साथ दिनुपर्छ क्या यदि हामीले रवि लामी साथ दिन्छौँ भने रवि लामी पनि हाम्रो प्रति तपाईँको काम गर्छन् जसरी अहिले रवि लाम स्याने बित्तिकै हामी कुखुरा पालन किसानहरूलाई कति अहिले आश भ आज जागेको छ अहिले बर्डरहरूबाट अवैध रूपमा भित्रिरहेका कुखुराहरू अहिले प्रतिबन्ध लगाएको छ प्रहरीहरू कर्मचारीलाई कडाइ त्यहाँ तपाईँको ड्युटी लगाएका छन् र त्यसै गरेर अहिले हेर्ने भने कुखुराको रेट पनि राम्रै रेट अहिले कायम भइरहेको अवस्था पनि छ र यही रेट नेपालमा अहिले जुन रेट चलिरहेको छ अहिले तत्कालको अवस्थामा यही रेट सधैँभरिको लागि यदि कायम हुने हो भने हामी किसानहरू कहिले पनि मर पर्ने अवस्था आउँदैन हामी सधैँ रेट कम पाएर कहिले तपाईँको कुखुराको रेट हेर्ने भने दुई सयभन्दा तल गइदिने गयो भने दुई सय दस बिस मात्र आउने जसले गर्दा हाम्रो उत्पादन लागत पनि नउठ्ने अवस्था थियो भने अहिले हेर्ने हो भने नेपालभरिमा रेट एकदमै राम्रो कायम भएको छ जसले गर्दा सम्पूर्ण ब्रोइलर कुखुरा पालन किसान साथीहरूले राम्रो आम्दानी गरिरहनु भएको अवस्था पनि छ र आशा छ आगामी समयमा पनि किसानहरू सधैँ आफ्नो उत्पादन लागत अथवा आफ्नो मेहनत अनुसारको नेपालमा रेट कायम होस् र किसानहरूको हौसला बढाउनुको लागि पनि गृहमन्त्री लगायत कृषि मन्त्रीहरूले पनि यसमा ध्यान दिनुपर्ने हुन्छ र सम्पूर्ण ब्रोइलर कुखुरा पालन किसान साथीहरूलाई म के भन्न चाहन्छु कि अब कुखुराको रेट बढेको छ सधैँ बढिरहेको छ भनेर हामी पनि हारा लुच गरेर सबै यसमा लागि नपरौँ गरिरहेकालाई गर्न दिउँ र नेपाल सरकारले पनि एउटा डाटा बनाउनु पऱ्यो कि नेपालमा कति किसानहरू छन् कति चल्ला उत्पादन भइरहेको छ र नेपालको उत्पादनले यदि पुगिरहेको छ चा भने चाहिँ बाहिरी उत्पादन किन भित्र आउनु पऱ्यो नेपालकै उत्पादन नपुगेको खण्डमा बाहिरी उत्पादन भित्र नेपालमा उत्पादन बढाउनतिर लागौँ यदि उत्पादनले पुगिरहेको छैन भने तर जस्तो कि अहिले कुखुराको रेट बढ्यो भन्ने बित्तिकै चल्ला उत्पादन गर्नेको सङ्ख्या चल्ला हेच्रीहरू बढ्यो तपाईँको आजको तपाईँको हेर्ने भने लो महिनामा एक लाख चल्ला उत्पादन भइरहेको छ भने चल्ला धेरै बित्तिकै कुखुराहरू धेरै नेपालमा खपत हुन थाल्यो रेट धेरै पाउन लाग्यो किसानहरू धेरै किसानहरू बढ्यो भन्ने बित्तिकै हेच्रीहरूले चल्ला धेरै उत्पादन गर्न थाल्दैन थाल एक लाख चल्ला खपत हुन्थ्यो भने दस लाख उत्पादन गर्दैन त्यही हिसाबले बजारमा गयो भने त ए नेपालको उत्पादनले पनि नेपाललाई डामाडोल बनाउन सक्छ कि भारतीय उत्पादन नेपालमा आउनै पर्दैन क्या त्यही भएर पनि नेपाल सरकारले के एउटा प्रतिबन्ध लगाउनु पऱ्यो कि नेपालमा कतिको डिमान्ड छ मासुको त्यो एउटा हेर्ने र त्यो अनुसार कति चल्ला उत्पादन गर्ने पर्ने हुन्छ त्योभन्दा बढी चल्ला उत्पादन गर्न बन्द गरिदिउँ यदि बढी हुन्छ भने नेपालको बजार धारणालिङ्गो हुन्छ कम हुन्छ भने पनि हाम्रो देशले उत्पादनले पुग्दैन त्यही भएर त्यति नै चला उत्पादन गर्न लगाऊँ जति नेपालमा खपत हुन्छ र त्यति नै किसानहरूलाई कुरा पाल्न लगाऊँ जति नेपालमा आवश्यक हुन्छ त्यो हिसाबले पनि यदि नेपाल सरकारले किसानहरूको डाटा हेचडीहरूको डाटा र नेपालको बजारको खपतलाई यदि बुझेर त्यही अनुसारको उत्पादन गराउने हो भने नेपालमा हेर्ने भने धेरैले राम्रो रोजगारी पनि पाउँथे र किसानले मेहनत गरेको अनुसार रेट कायम गरिदिने हो उपभोक्तालाई पनि मर्का नपर्ने गरी किसानलाई पनि आफ्नो दुःख गरेको अनुसार केही प्रतिफल आउने गरी यदि रेट कायम गरिदिनु पर्ने भने नेपालमा धेरै यस्तो किसानहरू पीडित हुन पर्थेन नेपालमा सधैँ दुःख गरेर लागेको ऋण व्यवसाय गर्दा लागेको ऋण तिर्नको लागि विदेश जान पर्थेन होला र साथीहरू सम्पूर्ण किसान साथीहरूलाई म के भन्न चाहन्छु कि रवि लामिसाले काम गरिरहेका छन् काम गर्न दिउँ र हामीले सपोर्ट पनि गर्नुपर्ने हुन्छ र हामी ब्रोइलर कुखुरा पालन किसानहरूले पनि अन्ध धुँध भएर लाग्नुहुन्न बुझेर लाग्नुपर्छ बजारको अवस्था कस्तो छ कति किसानहरूले अहिले कुखुरा पालिरहेका छन् आउने समयमा कुखुराको रेट के रहनेछ एउटा सानोतिनो अड्कल गरेर मात्र व्यवसायतिर होला र कुखुरा पालन सम्बन्धी जानकारी यदि तपाईँलाई राम्रो रूपमा छैन राम्ररी छैन भने त्यसबारे केही समय लगाएर बुझ्नु होला यदि हजुरहरूलाई कुखुरा पालन सम्बन्धी जानकारी चाहिन्छ भने भिडियोको तल दिएको नम्बरमा फोन गरेर पनि तपाईँले कुखुरा पालन सम्बन्धी सम्पूर्ण जानकारी लिन सक्नुहुन्छ आगामी समयमा पनि म हजुरहरूलाई यस्तै भिडियोहरू ल्याउने छु आज मेरो मनमा भएको कुराहरू हजुरहरूमा ल्याएँ रवि लामी साने गिरे हुनुहुन्थ्यो हुने बित्तिकै धेरै तस्करहरूको अहिले सातो पुद्लो गएको छ बोर्डरबाट धेरै अवैध रूपमा आइरहेको अन्डा मासुहरू अहिले प्रतिबन्ध भएको छ कर्मचारी प्रहरीहरूले अहिले कडाई एउटा तपाईँको हेर्ने पहिला सुधेर बसिरहेका थिए भने अहिले झाकुक भएर काम गरिरहेको अवस्था छ रवि लामी सानीजीलाई फेरि सम्पूर्ण किसान तर्फबाट सल्युट छ र यति नै भन्दै भिडियोबाट बिदा लिन चाहन्छु साथीहरू हजुरहरू पनि कुखुरा पालन व्यवसाय गर्ने सोचमा हुन्छ यदि गर्न चाहिरहनु भएको छ त्यस सम्बन्धी सम्पूर्ण जानकारी चाहिएको छ भने भिडियोको तल दिएको नम्बरमा सम्पर्क गर्नुहोस् र आगामी समयमा यस्तै भिडियो हजुर हजुरलाई चाहिएको छ भने यदि फेसबुकमा हेर्दै हुन्छ भने यो आडि आइडीलाई फलो गरिदिनु होला र युट्युबमा हेर्दै हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गर्न फिर्सिनु होला साथीहरू आजको लागि त्यही नै फेरि भेटौँलाको भिडियोको साथ धन्यवाद